मुस्ताङ, डोल्पा, हुम्ला र जुम्ला बाहेक 73 वटा जिल्लामा डेङ्गी पुष्टि भइसकेको छ। जनवरीदेखि हालसम्म देशैभरका 2063 जना डेङ्गी संक्रमित भएका छन्। स्वास्थ्य सेवा विभाग अन्तर्गतको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको तथ्याङ्क अनुसार डेङ्गी संक्रमित 1 जनाको मृत्यु समेत भइसकेको छ। सबैभन्दा धेरै बागमती प्रदेशमा 747 जनामा डेङ्गी पुष्टि भएको छ भने क्रमशः कोशी प्रदेशमा 537 जना, गण्डकी प्रदेशमा 508 जना, लुम्बिनी प्रदेशमा 247 जना, सुदूरपश्चिम प्रदेशमा 242 जना, मध्य प्रदेशमा 46 जना र कर्णाली प्रदेशमा 38 जनालाई डेङ्गु संक्रमण भएको छ। महाशाखाको पछिल्लो तथ्याङ्क हेर्ने हो भने डेङ्गी संक्रमितको संख्या क्रमशः बढ्दै गएको देखिन्छ। अस्पतालहरूमा डेङ्गी संक्रमितको आवत जावत पनि हुन थालेको छ, जसले प्रकोप फैलिन सक्ने जोखिम बढाएकाले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले लामखुट्टे खोज र नष्ट गर अभियान सुचारु गर्न सबै सरकारी कार्यालयहरूलाई आग्रह गरेको छ। साथै डेङ्गी संक्रमितहरूलाई निशुल्क उपचार गराउनका लागि सरकारी अस्पताललाई आह्वान गरेको मन्त्रालयले जनाएको छ। व्यक्तिगत रूपमा पनि हरेक नागरिक चाहिँ सचेत भएर कमसेकम यो मनसुनको बेलामा खाने पानी चाहिँ प्रदूषण हुने सक्ने सम्भावना, खानेकुरा प्रदूषण हुन सक्ने सम्भावना भएका हुनाले यी चिजहरूलाई चाहिँ ध्यान दिएर र साथसाथै डेङ्गु, औँलो लगायतका लामखुट्टेजन्य रोगहरू पनि बढ्ने चाहिँ समय भएको हुनाले यहाँहरूले सरसफाइमा विशेष ध्यान दिन चाहिँ अनुरोध गर्छु। त्यो गर्न सकियो भने मात्रै स्थानीय तहले, प्रदेश सरकारले र सङ्घीय सरकारले गरेका कामहरूमा होस्टेमा हैसियत हुन्छ र नियन्त्रण गर्न सकिन्छ। स्वास्थ्य मन्त्रालयले गत वर्ष पनि डेङ्गी संक्रमण बढेपछि लामखुट्टे खोज र नष्ट गर भन्ने अभियान सञ्चालन गर्न निर्देशन दिएको थियो, जसले डेङ्गी नियन्त्रणमा महत्त्वपूर्ण भूमिका खेलेको भन्दै यस वर्ष पनि सोही अभियान सञ्चालनलाई निरन्तरता दिएको छ। साथै उक्त अभियानलाई सार्थकता दिन सर्वसाधारणले समेत उत्तिकै भूमिका निर्वाह गर्न आवश्यक भएको मन्त्रालयले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यमुना सापकोटा, काठमाडौँ।